नमस्कार विद्यार्थी भाइ बहिनीहरू। भरतपुर महानगरद्वारा सञ्चालित तथा कालिका टिभीद्वारा प्रसारित दूर शिक्षा कार्यक्रममा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म नेपाली विषय शिक्षक दयानिधि अर्याल हार्दिक स्वागत तथा नमस्कार गर्दछु। हामी आज कक्षा 9 को यो वाक्यका प्रकार भन्ने शीर्षकमा छलफल गर्नेछौँ। यसभन्दा अगाडि हामीले शब्दवर्गको बारेमा चर्चा गऱ्यौँ र हामी आज वाक्य र यसका प्रकारहरूका बारेमा चर्चा गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरुलाई याद नै छ, वाक्य सार्थक शब्दहरूको व्यवस्थित विन्यास हो, अर्थात् अर्थपूर्ण शब्दहरूको व्यवस्थित रखाइलाई विन्यासलाई वाक्य भनिन्छ। यसबाट हामीले के बुझ्नु पर्यो भने यो शब्दहरू अर्थपूर्ण हुनुपर्छ र तिनीहरूको व्यवस्थित विन्यास हुनुपर्छ, त्यसलाई मात्र वाक्य भनिन्छ। वाक्यलाई संरचना र बनोटका आधारमा दुई किसिमले विभाजन गर्न सकिन्छ। हामीले आज पढ्ने शीर्षक चाहिँ संरचनाका आधारमा अथवा बनोटका आधारमा गरिएको वाक्यको वर्गीकरण पढ्दैछौँ। भाइ बहिनीहरू, स्लाइडमा देख्न सक्नुहुन्छ। हाम्रो शीर्षक छ वाक्य र यसका प्रकार। भाइ बहिनीहरू, तपाईले स्लाइडमा हेर्नुस्। कोरोना भाइरस फैलिएर बन्दाबन्दी भयो, यो चाहिँ सरल वाक्य हो। जब कोरोना भाइरस फैलियो तब बन्दाबन्दी भयो, यो चाहिँ मिश्र वाक्य हो। कोरोना भाइरस फैलियो अनि बन्दाबन्दी भयो, यो चाहिँ संयुक्त वाक्य हो। यसबाट हामीले के बुझ्नु पर्यो भने एउटा कर्ता र एउटा क्रियापद भएको, अर्थात् एउटा उद्देश्य र एउटा विधेय भएको वाक्यलाई सरल वाक्य भनिन्छ भने यो एउटा आश्रित वाक्य र अर्को स्वतन्त्र वाक्यलाई सापेक्ष संयोजकले जोडेको छ भने मिश्र वाक्य भनिन्छ त्यसलाई। जब कोरोना भाइरस फैलियो तब बन्दाबन्दी भयो। जब कोरोना भाइरस फैलियो आश्रित उपवाक्य हो भने बन्दाबन्दी स्वतन्त्र उपवाक्य हो। यी दुईलाई जब तबले जोडेको हुनाले यो चाहिँ मिश्र वाक्य हो। अब हामी हेर्न सक्छौँ संयुक्त वाक्य। संयुक्त वाक्यमा दुई स्वतन्त्र उपवाक्य हुन्छन्। कोरोना भाइरस फैलियो वाक्य 1, बन्दाबन्दी भयो वाक्य 2। यसलाई अनि संयोजकले जोडेको छ, त्यही भएर यो संयुक्त वाक्य हो। भाइ बहिनीहरू, हामीले छोटोमा यो हेर्यौँ। अब हामी यो वाक्य के हो अथवा यो सरल वाक्यको उदाहरण कोरोना भाइरस फैलिएर बन्दाबन्दी भयो सरल वाक्य, जब कोरोना भाइरस फैलियो तब बन्दाबन्दी भयो मिश्र वाक्य, कोरोना भाइरस फैलियो अनि बन्दाबन्दी भयो, त्यो चाहिँ भाइ बहिनीहरू संयुक्त वाक्यको रूपमा त्यो रहेको छ। हेर्नुहोस् त, अब भाइ बहिनीहरू हामी वाक्य के हो भन्नेमा जान्छौँ। अब हामीले वाक्य र यसका प्रकारहरू पढ्नुभन्दा अगाडि अब वाक्य केलाई भनिन्छ त, यो कुरामा हामी स्पष्ट हुन्छौँ। सार्थक शब्दहरूको व्यवस्थित विन्यास गरिएको भाषिक अभिव्यक्तिलाई वाक्य भनिन्छ। वाक्य उपवाक्यभन्दा ठुलो वा माथिल्लो भाषिक संरचना वा एकाइ हो। जस्तै तपाईहरु त्यहाँ हेर्न सक्नुहुन्छ, वाक्यमा हेर्नुहोस्, मोहन धनी छ तर लोभी छ। त्यसमा दुईवटा वाक्य छन्, मोहन धनी छ एउटा, अर्को लोभी छ। उपवाक्य मोहन धनी छ, अर्को उपवाक्य मोहन लोभी छ। पदावली अर्थात् शब्द समूह मोहन धनी मोहन लोभी, त्यो शब्द समूह हो भने शब्द मोहन धनी छ तर लोभी छ, ती चाहिँ शब्दहरू हुन्। यसकारण हामीले के बुझ्छौँ भने शब्द मिलेर पदावली वा शब्दावली मिल्छ। पदावली पछि उपवाक्यको निर्माण हुन्छ भने उपवाक्य बाट पछि त्योभन्दा ठुलो
भाषिक एकाइ वाक्यको निर्माण हुन्छ। हामी यसरी वाक्यलाई परिभाषित गर्न, वाक्यलाई पहिचान गर्न सक्छौँ। भाइ बहिनीहरू, सारमा के बुझौँ भने वाक्यमा सार्थक शब्दहरू हुनुपर्छ। ती सार्थक शब्दहरूको व्यवस्थित रखाइ वा विन्यास गरिएको हुनुपर्छ र मात्र त्यो वाक्य हुन सक्छ भन्ने कुरा बुझौँ। यसपछि हामी जाउँ वाक्यमा के चाहिन्छन् त, वाक्यका आधारभूत तत्त्व के हुन्, वाक्यमा नभई नहुने तत्त्व के हुन् भन्ने हेरौँ त भाइ बहिनीहरू। वाक्यमा एउटा उद्देश्य अथवा कर्ता अनि विधेय अर्थात् क्रियापद नभई हुँदैन, अर्थात् यी वाक्यका आधारभूत तत्त्व हुन्। तपाईहरू हेर्न सक्नुहुन्छ, खेलाडी खेल्छ, खेलाडी उद्देश्य वा कर्ता हो भने खेल्छ विधेय अर्थात् क्रियापद हो। यसै गरी तपाईहरूले हेर्न सक्नुहुन्छ, बहिनी विद्यालय गएर राम्ररी पढ्छे, बहिनी उद्देश्य वा कर्ता हो भने पढ्छे विधेय हो, क्रियापद हो। त्यसभन्दा अगाडि आएको विद्यालय गएर राम्ररी, त्यो विधेय विस्तार भनिन्छ त्यसलाई। गोपालकी कान्छी बहिनी विद्यालय गएर राम्ररी पढ्छे। तपाईँ त्यहाँ हेर्नुहोस् त, बहिनीको अगाडि आएको गोपालकी कान्छी त्यो चाहिँ उद्देश्य विस्तार हो भने विद्यालय गएर राम्ररी पढ्छेमा पढ्छेको अगाडि आएको विद्यालय गएर राम्ररी त्यो चाहिँ विधेय विस्तार हो। त्यसकारण भाइ बहिनीहरू, हामीले सारमा के बुझौँ भने एउटा आधारभूत वाक्यमा अथवा एउटा वाक्यमा नभई नहुने तत्त्व भनेको उद्देश्य र विधेय हो। उद्देश्य अर्थात् कर्ता र विधेय अर्थात् क्रियापद नभइकन वाक्य बन्दैन। हामी अगाडि बढौँ। वाक्यका प्रकार। अब संरचना वा बनोटका आधारमा वाक्य कति किसिमका हुन्छन् भन्ने कुराहरू हामी चर्चा गर्छौँ। संरचना वा बनोटका आधारमा वाक्य 3 किसिमका हुन्छन्। एउटा हेर्नुहोस् त, सरल वाक्य, मिश्र वाक्य, संयुक्त वाक्य। अब हामी यी सबै प्रकारका वाक्यहरूको फरक फरक चर्चा यहाँ गर्छौँ। तपाईहरू स्लाइडमा देख्न सक्नुहुन्छ सरल वाक्य। सरल वाक्यमा एउटा उद्देश्य हुन्छ, अर्को विधेय हुन्छ। सरल वाक्यलाई सरल वाक्य बराबर उद्देश्य कर्ता प्लस विधेय क्रियापद यसरी चिनाउन सकिन्छ। जस्तै मिहिनेती विद्यार्थी सफल हुन्छ, यो चाहिँ सरल वाक्यको उदाहरण हो। मिहिनेती विद्यार्थी सफल हुन्छ, यो सरल वाक्यको उदाहरण हो, जसमा मिहिने विद्यार्थी उद्देश्य छ र हुन्छ विधेय अर्थात् क्रियापद छ। यसलाई हामी सरल वाक्य भन्छौँ। भाइ बहिनीहरू, अर्को वाक्य हेरौँ। मिश्र वाक्य। मिश्र वाक्यमा एउटा मुख्य उपवाक्य हुन्छ अथवा स्वतन्त्र उपवाक्य हुन्छ, त्यसलाई सापेक्ष र अर्को आश्रित उपवाक्य हुन्छ। त्यहाँ उपवाक्यको सट्टा उपबाह्य भएछ, त्यसलाई चाहिँ उपवाक्य भनेर त्यसलाई बुझ्नु होला। त्यो थोरै त्यो मुद्रणमा गल्ती भएछ। उपवाक्य, मुख्य उपवाक्य र आश्रित उपवाक्यलाई सापेक्ष संयोजकले जोड्यो भने त्यो मिश्र वाक्य हुन्छ। जस्तै त्यो व्यक्ति महान हो जो परोपकारी छ, त्यो व्यक्ति महान हो त्यो चाहिँ मुख्य उपवाक्य हो भने जो परोपकारी छ आश्रित उपवाक्य हो। भाइ बहिनीहरू, त्यसकारण मुख्य उपवाक्य र आश्रित उपवाक्यलाई सापेक्ष संयोजकले जोड्यो भने त्यो मिश्र वाक्य हुन्छ। फेरि पनि मैले यसमा थोरै त्रुटि सच्याएँ, प्राविधिक त्रुटि। मुख्य उपवाक्य हुनुपर्नेमा र आश्रित उपवाक्य हुनुपर्नेमा थोरै प्राविधिक गल्ती भएकोमा मैले सच्याउन चाहन्छु। संयुक्त वाक्य। संयुक्त वाक्य भने एउटा स्वतन्त्र उपवाक्य र अर्को दुईवटा स्वतन्त्र उपवाक्यलाई निरपेक्ष संयोजकले जोड्यो भने त्यो चाहिँ संयुक्त वाक्य हुन्छ। भाइ बहिनीहरू, स्वतन्त्र उपवाक्य हुनुपर्ने ठाउँमा त्यहाँ थोरै मुद्रणमा गल्ती भएको छ, त्यसलाई सच्याएर बुझ्नु होला। संयुक्त वाक्य कस्तो हुन्छ त भन्दा स्वतन्त्र उपवाक्य दुईवटा हुन्छन्, त्यसलाई निरपेक्ष संयोजकले जोडेको हुन्छ।
जस्तै घाम लाग्यो र न्यानो भयो। घाम लाग्यो वाक्य 1, न्यानो भयो वाक्य 2 र निरपेक्ष संयोजक भनेको रले जोडेको कारणले त्यो संयुक्त वाक्य बनेको छ। अब हामी फेरि सरल वाक्य तिरै हामी लाग्छौँ। अब सरल वाक्यका विशेषता के हुन् त भन्दा एउटा स्वतन्त्र उपवाक्य नै सरल वाक्य हुन्छ। एउटा स्वतन्त्र उपवाक्य नै सरल वाक्य हो। सरल वाक्यमा एउटा उद्देश्य र एउटा विधेय अनिवार्य हुन्छ। हामीले यसमा बुझ्ने कुरा के हो भने उद्देश्य भनेको कर्ता हो र विधेय भनेको क्रियापद हो। सरल वाक्यमा उद्देश्य विस्तारक र विधेय विस्तारक आउन सक्छन्। उद्देश्य भन्दा अगाडि अथवा कर्ता भन्दा अगाडि आउने पदहरूलाई उद्देश्य विस्तारक भनिन्छ भने विधेय अर्थात् क्रियापद भन्दा अगाडि आउने पदहरूलाई विधेय विस्तारक भन्न सकिन्छ। सरल वाक्यमा अनिवार्य रूपमा एउटा समापिका क्रिया हुन्छ। जस्तै मिहिनेती विद्यार्थी खुब पढ्छमा पढ्छ समापिका क्रियापद हो, किनभने पढ्छले वाक्यलाई पुरा गरेको छ। माइला दाइकी छोरी सधैँ पढ्छे, त्यसमा पढ्छे समापिका क्रियापद हो। त्यसकारण यी दुईटा वाक्यहरू एउटा उद्देश्य र एउटा विधेय भएका यी दुईटा वाक्यहरू सरल वाक्यका उदाहरण हुन्। यसै गरी तपाईहरु हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, त्यो विस्तार भन्ने छ, उद्देश्य विस्तारक र विधेय विस्तारक भन्ने छ। तपाईले हेर्न सक्नुहुन्छ अब कर्ता भन्दा अगाडि आउने जति पनि पदहरू छन् त्यसलाई उद्देश्य विस्तारक भनिन्छ। उपचार गराउन भनेर पर्वतबाट चितवन आउनु भएका गणेश दाईको अगाडि के आयो? उपचार गराउन भनेर पर्वतबाट चितवन आउनु भएका भनेको उद्देश्य विस्तारक हो। गणेश दाई उद्देश्य हो भने स्वस्थ भएर अस्ति घर फर्किनु भयो क्रियापद हो अर्थात् विधेय पद हो। त्यो विधेय पद भन्दा अगाडि आएको स्वस्थ भएर अस्ति घर त्यो चाहिँ विधेय विस्तारक हो। भाइ बहिनीहरू, हामीले सरल वाक्य के हो, सरल वाक्यका विशेषता के हुन्छन् भन्ने कुरा पढिसकेपछि अब हामी वाक्यको अर्को प्रकारमा जान्छौँ। सरल वाक्यमा असमापिका क्रियापद जति भए पनि फरक पर्दैन, तर समापक क्रियापद चाहिँ एउटा मात्र हुनुपर्छ। तपाईहरुले बुझ्नुपर्ने सरल वाक्यका सन्दर्भमा बुझ्नुपर्ने कुरा के छ भने असमापिका क्रियापद जति भए पनि केही हुँदैन, तर समापक क्रियापद चाहिँ एउटा मात्रै हुनुपर्छ। जस्तै मन नलागेर पढ्न मन नलागेर खेल्न दगुरेको मोहन खुट्टा भाँचेर आएछ। यसमा एउटा मात्रै समापिका क्रियापद छ, त्यो हो आएछ। असमापिका क्रियापद यसमा के हो भन्दा नलागेर दगुरेको, यी चाहिँ असमापिका क्रियापद हुन्। त्यसकारण सरल वाक्यमा असमापिका क्रियापद जति भए पनि केही फरक पर्दैन, तर समापक क्रियापद चाहिँ एउटा मात्र हुनुपर्छ। अर्को हेर्नुस् त भाइ बहिनीहरू, सरल वाक्यमा वाक्यलाई जोड्ने संयोजक हुनु हुँदैन, तर पद र पदावलीलाई जोड्न आएमा फरक पर्दैन। जस्तै राम र श्याम घर गए भन्दा त्यो चाहिँ शब्दलाई जोडेको हो, त्यो चाहिँ सरल वाक्य नै हुन्छ। तर पद र पदावलीलाई शब्द र पदावलीलाई जोड्न आएमा त्यो सरल वाक्य नै हुन्छ। तर दुईवटा स्वतन्त्र उपवाक्यलाई जोड्न आयो भने चाहिँ त्यो सरल वाक्य हुँदैन। अनुशासित विद्यार्थी र लगनशील किसान देशका गहना हुन्। यसमा अनुशासित विद्यार्थी अनि लगनशील किसान पदावलीका रूपमा आएका छन्। यी चाहिँ यिनलाई रले जोडेको छ। यो रले जोडे पनि यो सरल वाक्य नै हो। यसमा हामी स्पष्ट हुनुपर्ने आवश्यकता छ है। सरल वाक्यमा वाक्यलाई जोड्ने संयोजक हुनु हुँदैन, तर पद र पदावलीलाई जोड्न आएमा फरक पर्दैन। कस्तो हुन भएन भने विद्यार्थीहरू विद्यालय गए अनि पढ्न थाले भन्यो भने त्यो चाहिँ संयुक्त वाक्य हुन्छ, किनभने त्यसमा दुई स्वतन्त्र उपवाक्य छन्।
अब हामी जान्छौँ मिश्र वाक्य। मिश्र वाक्य भनेको के हो, यसका विशेषताहरू के हुन् भन्ने कुराहरू हेर्छौँ। भाइ बहिनीहरू स्लाइडमा देख्न सक्नुहुन्छ। एउटा स्वतन्त्र वा मुख्य उपवाक्य र एक वा एकभन्दा बढी अधीन उपवाक्य मिलेर बनेको भाषिक एकाइलाई मिश्र वाक्य भनिन्छ। तपाईहरुले एउटा स्वतन्त्र उपवाक्य अथवा मुख्य उपवाक्य अनि एक वा एकभन्दा बढी अधीन वा आश्रित उपवाक्य मिलेर बनेको भाषिक एकाइलाई मिश्र वाक्य भनिन्छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तै तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ, पृथ्वी गोलो छ भन्ने कुरा निर्विवाद छ। यो पृथ्वी गोलो छ भन्ने कुरा निर्विवाद छ। हेर्नुस्, यसमा दुईवटा वाक्य छन्। एउटा कुरा निर्विवाद छ, यो चाहिँ मुख्य उपवाक्य हो। जसले मह काट्छ उसले हात चाट्छ, उसले हात चाट्छ मुख्य उपवाक्य हो। जसले मह काट्छ अधीन उपवाक्य हो। नेपालीहरू देश बन्द छ, नेपालीहरू मान्दछन् भन्ने, नेपाली लोकतन्त्रपछि देश बन्द छ भन्ने यो चाहिँ आश्रित उपवाक्य हो भने नेपालीहरू मान्दछन् मुख्य उपवाक्य हो। नेपाली भाषामा जब तब जसरी त्यसरी जहाँ त्यहाँ जहिले तहिले जुन त्यो जसले त्यसले जस्तो त्यस्तो भनी भन्ने के भने यदि भने आदि सापेक्ष संयोजकद्वारा मुख्य उपवाक्य र आश्रित उपवाक्यलाई जोडी मिश्र वाक्यको रचना गरिन्छ। यसैगरी हेर्नुस् त भाइ बहिनीहरू, मिश्र वाक्यका थप विशेषताहरू। मिश्र वाक्यमा मुख्य र अधीन उपवाक्यलाई सापेक्ष संयोजकले जोडिन्छ। मिश्र वाक्यको अधीन उपवाक्य नाम उपवाक्य, विशेषण उपवाक्य वा क्रिया विशेषण उपवाक्य मध्ये कुनै एक हुन्छ। सामान्यतया जो, जब, जहाँ, जहिले, जसरी, जुन, भने आदि संयोजकले जोडेका उपवाक्यहरू अधीन उपवाक्य हुन्छन् भने त्यो, तब, त्यहाँ, तैले, त्यसरी आदिसँग आउने उपवाक्यहरू मुख्य हुन्छन्। अब यसमा हेर्नुस् त आश्रित उपवाक्यका प्रकारहरू। अब आश्रित उपवाक्य कस्तो हुन्छ, मुख्य उपवाक्य कस्तो हुन्छ भन्ने कुरा हामी बुझौँ भाइ बहिनीहरू। अब तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ नाम उपवाक्य। म मात्रै खान्छु भन्ने विचार अधम हो। त्यसमा हामी के देख्छौँ भने म मात्रै खान्छु त्यो चाहिँ नाम वा सर्वनामका साथमा आएको हुनाले त्यो नाम उपवाक्य हो भने विचार अधम, त्यो नाम उपवाक्य हो, विचार अधम हो भन्ने चाहिँ स्वतन्त्र उपवाक्य हो। अर्को वाक्य हेर्नुस्, विशेषण उपवाक्य। जो इमान्दार छ, जो इमान्दार छ विशेषण उपवाक्य हो, अर्थात् आश्रित उपवाक्य हो भने सबैले मन पराउँछन्, त्यसलाई सबैले मन पराउँछन्, स्वतन्त्र उपवाक्य हो। यसैगरी भाइ बहिनीहरू अर्को हेर्न सक्नुहुन्छ, क्रियायोगी वा अव्यय उपवाक्य। जहाँ इच्छा छ त्यो क्रियायोगी वा अव्यय उपवाक्य हो, अर्थात् त्यो आश्रित उपवाक्य हो। त्यहाँ उपाय हुन्छ भनेको चाहिँ स्वतन्त्र उपवाक्य हो। अब हामी सरल वाक्य पढ्यौँ, यसका विशेषता पढ्यौँ, मिश्र वाक्य पढ्यौँ, यसका विशेषता पनि पढ्यौँ। अब हामी के पढ्छौँ, संयुक्त वाक्यका विशेषता, अर्थात् संयुक्त वाक्य के हो, यसमा कुन कुन संयोजकहरू प्रयोग गरिन्छन्, यसका विशेषताहरू के हुन्, यसका उदाहरणहरू के कस्ता हुन्छन् भन्ने कुरा हामी पढ्छौँ। भाइ बहिनीहरू बोर्डमा हेर्न सक्नुहुन्छ, दुई वा दुईभन्दा बढी स्वतन्त्र उपवाक्य जसलाई सरल वाक्य पनि भनिन्छ, मिली बनेको वाक्यलाई संयुक्त वाक्य भनिन्छ, जसलाई निरपेक्ष संयोजकले जोड्ने काम गर्दछन्। निरपेक्ष संयोजकहरू के हुन् त भाइ बहिनीहरू, हेर्नुस् त, र, पनि, न, वा, अथवा, कि, या, अनि, त्यसैले, तसर्थ, तर, कि, त्यसैले आदि। संयुक्त वाक्यलाई दुई वा दुईभन्दा बढी संयुक्त वाक्यमा दुई वा दुईभन्दा बढी उपवाक्य हुन्छन्। जस्तै आकाश गर्ज्यो अनि पानी पर्यो,
त्यसमा दुईटा स्वतन्त्र उपवाक्य छन्। आकाश गरज्यो एउटा वाक्य, पानी पर्यो अर्को वाक्य। त्यसलाई अनि निरपेक्ष संयोजकले जोडेको छ। संयुक्त वाक्यका उपवाक्यमा समापिका क्रिया हुनु अनिवार्य छ। तपाईहरुले त्यहाँ हेर्न सक्नुहुन्छ, गरज्यो पनि समापिका क्रियापद हो, पर्यो पनि समापिका क्रियापद हो। दुईवटा समापिका क्रियापद भएको हुनाले यो चाहिँ संयुक्त वाक्यको उदाहरण हो। अब संयुक्त वाक्य पनि भाइ बहिनीहरू विभिन्न प्रकारका हुन्छन्। निरपेक्ष संयोजकका आधारमा संयुक्त वाक्यलाई यस प्रकार देखाउन सकिन्छ। तपाईहरु हेर्नुस्, समुच्चय बोधक सँगसँगै हुने, हावा पनि चल्यो पानी पनि पर्यो, त्यसमा पनि संयोजकले जोडेको छ, त्यसकारण त्यो समुच्चय बोधक संयुक्त वाक्य हो। अब त्यसपछि विकल्प बोधक संयुक्त वाक्य छ। कि भाडा देऊ कि डेरा छोड, कि विकल्प बोधकले जोडेको छ, त्यसकारण त्यो विकल्प बोधक संयुक्त वाक्य हो। अनि त्यसपछि छ क्रम बोधक, एउटा भएपछि अर्को हुने, पहिले फूल फुल्छ अनि फल लाग्छ, फूल फुल्छ सुरुमा अनि फल लाग्छ, यो चाहिँ क्रम बोधक संयुक्त वाक्य हो। कारण कार्यबोधक, पानी पर्यो त्यसैले हिलो भयो, हिलो हुनुको कारण के हो? हिलो भयो कार्य हो, पानी पर्यो कारण हो, त्यसैले पानी पर्यो त्यसैले हिलो भयो, त्यो चाहिँ कारण कार्यबोधक संयुक्त वाक्यको उदाहरण हो। भाइ बहिनीहरू अब यसपछि हेर्नुस् त, विपरीत बोधक छ। औषधि तितो छ एउटा वाक्य, अनि लाभदायक छ। तितो र लाभदायक विपरीत बोधक भएको हुनाले तरले जोडेको छ, त्यसकारण यो चाहिँ विपरीत बोधक संयुक्त वाक्य हो। यसपछि हेर्नुस् भाइ बहिनीहरू, शीघ्रता बोधक, तिमी गयौ कि म पनि गएँ, तिमी जाने बित्तिकै म पनि गएँ भनेको यो। अनि परिणाम बोधक, वृक्षारोपण गरिएन त्यसैले पहिरो गयो, पहिरो जानुको परिणाम के हो भन्दा वृक्षारोपण नगर्नु, वृक्षारोपण नगर्नुको परिणाम पहिरो जानु हो। अब सरल वाक्यका केही उदाहरणहरू हेरौँ त भाइ बहिनीहरू। सरल वाक्यका उदाहरणहरू, राम्ररी पढ्ने उत्तीर्ण हुन्छ, परोपकारी मानिस पूज्य हुन्छ, नपढ्ने विद्यार्थी असफल हुन्छ, फल पाकेको ठाउँमा चरी नाच्छ, पानी परेर हिलो भयो, मह काड्नेले हात चाड्छ, तितो औषधि लाभदायक छ। यी वाक्यमा एउटा उद्देश्य र एउटा विधेय छ, अर्थात् एउटा कर्ता र एउटा क्रियापद भएका यी वाक्यहरू सरल वाक्यका उदाहरणहरू हुन्। यसपछि हेरौँ भाइ बहिनीहरू मिश्र वाक्यका केही उदाहरणहरू। जो राम्ररी पढ्छ त्यो उत्तीर्ण हुन्छ, जुन मानिस परोपकारी हुन्छ ऊ पूज्य हुन्छ, जो विद्यार्थी पढ्दैन ऊ अनुत्तीर्ण हुन्छ, जहाँ फल पाक्छ त्यहाँ चरी नाच्छ, जहिले पानी पर्यो तैले बाटो हिलो भयो, जसले मह काट्छ उसले हात चाड्छ, जुन औषधि तितो छ त्यो लाभदायक छ। यो जो त्यो, जुन ऊ, जो ऊ, जहाँ त्यहाँ, जहिले तैले, जसले उसले, जुन त्यो जस्ता संयोजकले सापेक्ष संयोजकले जोडेको यी वाक्यहरू मिश्र वाक्यका उदाहरणहरू हुन्। अब हामी हेर्छौँ संयुक्त वाक्यका उदाहरण। हेर्नुस् त भाइ बहिनीहरू, ऊ राम्ररी पढ्छ त्यसैले उत्तीर्ण हुन्छ, यो दुईटा स्वतन्त्र उपवाक्यलाई त्यसैले जोडेको छ। मानिस परोपकारी हुन्छ र पूज्य पनि हुन्छ, रले जोडेको छ त्यसमा। त्यो विद्यार्थी पढ्दैन तसर्थ अनुत्तीर्ण हुन्छ, तसर्थले जोडेको छ। त्यहाँ फल पाक्छ अनि त्यहाँ चरी नाच्छ, पानी पर्यो त्यसैले बाटो हिलो भयो, उसले मह काट्छ र उसैले हात चाड्छ, औषधि तितो पनि छ र लाभदायक पनि छ। भाइ बहिनीहरू यसमा तपाईहरुले के बुझ्नु पर्यो भने, दुईवटा स्वतन्त्र उपवाक्यहरूलाई निरपेक्ष संयोजकले जोडेको छ भने ती वाक्यहरू संयुक्त वाक्य हुन्छन्। यी उदाहरणहरूबाट तपाईले त्यो पाउनुहुन्छ। त्यसैले, र, तसर्थ, अनि यस्ता संयोजकहरूले यसलाई जोडेका छन्। भाइ बहिनीहरू आज हामीले वाक्य के हो, वाक्यका प्रकारहरू के हुन्, तिनका उदाहरण र विशेषताहरू के हुन् भन्ने पढ्यौं र भाइ बहिनीहरूलाई आजको लागि अभ्यास सामग्री तल दिएका वाक्यहरू सरल, मिश्र र संयुक्त मध्ये कुन कुन हुन् छुट्याउनुहोस्। यो भाइ बहिनीहरूको लागि आजको लागि अभ्यास सामग्री हो। यो चाहिँ अभ्यास गरेर राख्नु होला।
भोलि हामी फेरि यो वाक्यान्तरण अर्थात् सरलबाट मिश्रमा संयुक्तमा अथवा मिश्रबाट सरलमा संयुक्तमा संयुक्तबाट सरलमा मिश्रमा कसरी वाक्यान्तरण गर्ने भन्ने कुराहरू पढ्छौँ। आजलाई आजको पाठ्यवस्तु पनि पुरा भएको छ। ध्यानपूर्वक रुचिपूर्वक टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।